कासों यो कार्यक्रम गर्नु भन्दा पहिले यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन हामी चाहन्छौं र औपचारिक रूपमा अगाडि बढाउनको लागि जुन आज हामीले पृथ्वीनारायण शाहको शालिक अगाडि देखिरहेका छौं र रातो कपडाले उहाँको शालिकलाई बेरिएको छ यसको अनावरण हामीले केही बेरमा गर्नेछौं र विशेष गरेर उहाँले यो मुलुकका लागि यो देशका लागि जसरी चाहिँ अगाडि बढ्नुभयो जसरी उहाँले चाहिँ योगदान दिनुभयो त्यो योगदानको जति नै चर्चा गरे तापनि त्यो कम नै हुन्छ यसर्थ यी योगदानका बारेमा हामी कुरा गर्दै जानेछौँ र त्योभन्दा पहिले आजको यो कार्यक्रमलाई लामो नबनाइकन संक्षिप्त रूपमा सम्पन्न गर्नका लागि हामीले तयारी पनि त्यो अनुसार गरिरहेका छौँ र त्यो अनुसार आजको कार्यक्रमका लागि यो कार्यक्रमको यो भव्य कार्यक्रमको अध्यक्षताका लागि आसन ग्रहण गरिदिनका लागि म यस क्षेत्रका व्यवसायी शिक्षा प्रेमी तथा यस निर्माण समिति जुन शालिक बनिरहेको छ पृथ्वीनारायण शाहको यो शालिक निर्माण समितिका उपाध्यक्ष हुनुहुन्छ निलम अधिकारीज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु त्यसै गरी आजको यो कार्यक्रमको प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म पूर्व यस फुटोल नगरपालिकाका पूर्व नगर प्रमुख रूपसिंह थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु ज्यू फुटोल उपमहानगरपालिकाका पूर्व नगर प्रमुख श्री रूपसिंह थापाज्यूलाई प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिसकेपछि यसको कार्यक्रममा विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि श्री पुनराम पोखरेलज्यू जो पूर्व नगर प्रमुख हुनुहुन्छ बुटोल उपमहानगरपालिकाका उहाँलाई विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु जनप्रतिनिधि श्री बलबहादुर पुनज्यूलाई पनि विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु वडा नम्बर 10 वडाध्यक्ष श्री बलबहादुर पुनज्यूलाई म विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु यसै गरी यस कार्यक्रममा पूर्व गोठी संस्थानका सदस्य श्री शक्ति प्रसाद सापकोटाज्यूलाई विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु यस भुटोल उपमहानगरपालिकाका जनप्रतिनिधि वडा नम्बर 10 सदस्य यमुना काउसाजीलाई म हार्दिक अनुरोध गर्दछु यसै गरी रापरमा नेपालका सहायक प्रवक्ता श्री अधिवक्ता प्रदीप शेरचन्दज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु आजको महत्त्वपूर्ण कार्यक्रम जुन भइरहेको छ यहाँहरू सबै उपस्थित हुनुहुन्छ यो उपस्थितिका लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु जाडो छ जाडो मौसममा हामी उपस्थित भएका छौँ साँच्चै पनि राष्ट्र निर्माता जसले यो राष्ट्र निर्माणलाई टुक्रा टुक्रा भएका राज्यहरूलाई एक ठाउँमा मिलाएर यो नेपाल बनाउन जुन सफल हुनुभयो उहाँको सम्झनामा यो कार्यक्रम गर्न पाउँदा साँच्चै हामीलाई खुसी लागेको छ यो खुसीको क्षणमा यहाँहरूको सहभागिता यहाँहरूको उपस्थितिले हामीलाई साँच्चै नै हर्षविभोर बनाएको छ यो कार्यक्रममा तपाईँहरूको उपस्थिति यो कार्यक्रम सम्पन्न हुने बेलासम्म यस्तै रहनेछ भन्ने हामी आशा पनि राखेका छौँ र अब भने म विलम्ब गर्न चाहन्न जुन राष्ट्र निर्माणका लागि जसरी चाहिँ विभिन्न तवरबाट युद्ध गर्नुभयो रणनीति गर्नुभयो र विभिन्न खालका कौशलहरू प्रदर्शन गरेर यो नेपाललाई एकीकरण गरेर यो नेपाल मुलुक बनाउनु भयो जो राष्ट्र निर्माता पृथ्वीनारायण शाह उहाँका बारेमा जति नै भने तापनि कम नै हुन्छ यसर्थ पृथ्वीनारायण शाह लगायत यो नेपाललाई यहाँसम्म पुर्याउनको लागि र हामी नेपाली हौँ भन्नका लागि जुन गर्व गर्नका लागि जुन एउटा बलिदानी दिएर आफ्नो ज्यानको आहुति दिनुभएको छ उहाँहरू सबैलाई नसम्झिकन हामी बस्न सक्दैनौँ यसर्थ उहाँहरूको सम्झनामा एक मिनट मौन धारण गर्ने क्रम आएको छ अब किन भन्दा हामीले जबसम्म उहाँहरूलाई सम्झिन सक्दैनौँ जबसम्म उहाँहरूको सम्झनामा हामीले साँच्चै नतमस्तक भएर उहाँहरूको बारेमा मनभित्रैबाट
यो मुलुक बनाउनका लागि उहाँहरूले खर्चेको योगदान उहाँले दिएको समय उहाँले आफ्नो ज्यानको आहुति दिएर यो नेपाल हो यो नेपाल यो नेपालका हामी नेपाली हौ र साँच्चै नै हामी नेपाली भएकोमा गर्व गर्न लायक छौ भन्ने बनाउनु भएको छ हामीले अलिकति जुन खालको फर्मेट हो अलिकति चेन्ज गरेका छौ यसर्थ पहिला हामीले शहीदलाई नै सम्झिनु पर्छ भन्ने मान्यतामा छौ जुन शहीदले गर्दा हामी नेपाली हौ नेपालमा हामी रहेका छौँ र यो गर्व गर्न हामीले पाएका छौँ यसर्थ सबभन्दा पहिले म शहीदलाई सम्झिनु पर्छ भन्ने मान्यतामा छु आजको कार्यक्रममा यसर्थ आजको कार्यक्रममा पृथ्वीमान शाह लगायत यो नेपाल बन्नको लागि जो जसले आहुति दिनुभएको छ उहाँहरूको सम्झनामा एक मिनट मौन धारण गर्नका लागि यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु आहुति दिने सम्पूर्ण शहीदहरूको सम्झनामा एक मिनट मौन धारणमा सहरी हुनुभएकोमा सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन्छु अब पनि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु धेरै धेरै धन्यवाद रापरपाका केन्द्रीय सम्पादन समितिका सदस्य श्री अनुपान सजीवको उपस्थिति भएको छ यहाँ उहाँलाई अतिथिका रूपमा परिचित गरिदिनु म हार्दिक अनुरोध गर्दछु जसले यो राष्ट्रको निर्माण गरे जसले चाहिँ साँच्चै टुक्रा टुक्रा परेका राज्यहरूलाई एक ठाउँमा आउनुभएका सम्पूर्ण पाहुनाहरूलाई आफ्ना स्वागत रूप पृथ्वीनारायण शाह शालिग निर्माण समितिका सचिव श्री कमला ढकाल शर्माज्यूलाई स्वागत मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु हजुरलाई सम्पूर्णलाई मेरो नमस्कार आज यस पृथ्वीमा नारायण शाहको शालिग निर्माणका अध्यक्ष दिउँ प्रमुख अतिथि दिउँ विशिष्ट अतिथि दिउँ र सम्पूर्ण अतिथि दिउँ जिउ लगायत वडा नम्बर 10 वडा टोल अध्यक्ष दिउँहरू आमा समूहका अध्यक्ष दिउँहरू लगायत सम्पूर्ण उपस्थितिमा मेरो स्वागत छ हामीले यस पोहोरको वर्ष यही दिनमा यस शालिगलाई शिलान्यास गरेका थियौँ र अहिले हामीले यसलाई उद्घाटन गर्न सफल भएका छौँ अझै पनि यसलाई बनाउन गर्नुपर्ने कुराहरू धेरै छ त्यसैले सम्पूर्णले यसलाई सक्दो सहयोग गरिदिनु होला भन्दै सम्पूर्णलाई पुनः स्वागत गर्दै मेरो स्वागत भनाइ अन्त गर्छु हस् धन्यवाद नमस्कार हामीले सुनिसकेका छौँ अब पनि साँच्चै यो पृथ्वीनारायण शाहको जन्म कसरी भएको हो कहाँ भयो र उहाँले यो मुलुकका लागि के कस्तो खालको योगदान दिनुभयो र उहाँको जीवनी खास कस्तो छ र हामीले कसरी चिन्न सक्छौँ यो विषयमा उहाँको थोरै जानकारी सहितको जीवनीका बारेमा सँगै जोडेर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि कालिका मानव ज्ञान महाविका शिक्षक श्री युवराज कणजीलाई म हार्दिक अनुरोध गर्दछु नेपालीले नेपाली हौँ भनेर गर्व गर्न पाउने दिनको महत्त्वपूर्ण दिनमा उपस्थित हुनुभएका सबैलाई विशेष दिनको शुभकामना दिन चाहन्छु र खास गरी यसमा अहिले पृथ्वीनारायण शाहका योगदान भुल्दै गएर पृथ्वीनारायण शाहलाई आतताई अथवा देशको दुश्मनको रूपमा खडाइरहने एउटा तपका भइरहेको अवस्थामा पृथ्वीनारायण शाहप्रति सद्भाव जनाइ यो शालिग निर्माणमा खट्नुभएका सम्पूर्ण कालिका नगरवासीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु
पृथ्वीनारायण शाहको जन्मको बारेमा लडाईको बारेमा व्याख्या गरिरहनु पर्ने आवश्यक छैन, सबै हामीलाई थाहा छ। किन उहाँ हुनुहुन्थेन भने नेपाल रहन्थेन, तर नेपाल नरहेको भए अहिले पूर्वको राई पश्चिम जान पाउँदैन, पश्चिमको त्यहाँको पन्त पूर्व गएर चाहिँ बस्न पाउँदैन, काठमाडौँको नेवार बुटोलमा आउन सक्दैन, यहाँ मगरातको मगर गएर झापा घर बनाउन सक्दैन। यी सबै अवसरहरू प्राप्त गरेको यही पृथ्वीनारायण शाहको योगदान हो। खास गरी पृथ्वीनारायण शाहको समावेशीकरण, राष्ट्रिय एकता, राष्ट्रिय सबल अर्थतन्त्रमा पृथ्वीनारायण शाहको महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। पृथ्वीनारायण शाहले भन्नुभएको छ, मैले त एउटालाई काजी दिन मन थियो तर जनताले अर्कोलाई रुचाएको भएर मैले अरूलाई काजी दिएँ भन्नुभएको छ। त्यो अहिलेका शासकहरूमा त्यो आउँदैन। अहिले जनताले जसलाई रुचाए भए पनि आफूले रुचाएको व्यक्तिलाई शासन सत्तामा पुर्याएको देखिन्छ। पृथ्वीनारायण शाहले देशका जडीबुटीहरूलाई विदेश लगेर व्यापार गर्नु र नगद खैँचिनु भन्नुभएको छ। त्यो अहिले चाहिँ हामीले देशका जडीबुटी कुहिएका छन्, विदेशबाट चाहिँ हामीले साधन स्रोत ल्याइरहेका छौँ, अर्थतन्त्र कमजोर बनिरहेको छ। उहाँ हिजो दिव्य प्रदेशमा पानी लाग्ने ठाउँमा, खेती गर्ने ठाउँमा घर भए पनि घर साह्रो भए पनि खेती गर्नु भन्नुभएको उपदेश दिनुभएको थियो। अहिले चाहिँ जग्गामा प्लटिङ गरेर, खेतमा प्लटिङ गरेर घर फलाइरहेका छौँ हामीहरूले। र जहिले पनि समावेशीकरणमा जसरी मगर, गुरुङ, बस्नेत, थापा, पाँडेहरू मिलेर चाहिँ शासन यो चाहिँ बनेको, सत्ता बनेको हो, राज्य बनेको हो भन्ने जुन उपदेश दिनुभएको थियो, यो चार दा जात 36 वर्णको जुन फुलबारी हो, साझा फुलबारी हो, त्यति मात्रै नभएर नेपालमा भएको अहिले 140 जात जातिहरूको चाहिँ साझा फुलबारी हो। यो फुलबारीलाई कसैले बिगार्न खोज्छ, कसैले तोड्न खोज्छ भने हामी सबै मिलेर त्यसको प्रतिकार गर्नुपर्छ, त्यसको विरुद्धमा चाहिँ हामी लाग्नुपर्छ। त्यस कारणले राज्य भनेको भूगोल होइन, राज्य भनेको एउटा सिमाना मात्र नभएर जनता हो, जनताको भावना हो र हामी भन्ने भावना हो, जसमा पृथ्वीनारायण शाहले जुन बिउ जगाइदिनु भएको छ त्यो बिउ फल्नुपर्छ, फुल्नुपर्छ र एकताको भावना हामी कुनै पनि यो वा त्यो बाहनामा नफुटी हामी नेपाली हौँ भन्ने एकताबद्ध रूपले हामी अघि बढ्नुपर्छ। आजको दिनले त्यो बाटोमा अघि बढ्न चाहिँ मद्दत गरोस् र सबैले शुभकामना। हामी नेपाली हौँ र नेपाली भएरै बाँच्न चाहन्छौँ र यो कुरा चाहे नेपालीभित्र बसेका हो चाहे विदेशभित्र बसेका हो, सबै जात जाति भाषाभाषीले यो कुरा मनन गरियो भने हामीले कसैले जित्न सक्ने छैन। अङ्ग्रेजले हराउन नसकेको नेपालीलाई हराउन सक्छ भने नेपालीभित्रकै हामी आफै आफ्नै शत्रुले हराउने हो, बाहिरले सक्दैन। त्यस कारणले आफ्नो दुश्मन आफै नबनाऊ, हामी भन्ने भावनाको विकास गरौँ। यति भन्दै फेरि पनि सम्पूर्ण कालिका नगरवासीलाई यो शालिग निर्माण गर्न खटिनु भएकालाई विशेष धन्यवाद दिँदै मेरो भनाइ एटुङ्ग्याउँछु। धन्यवाद। पनि हामी विलम्ब गर्दैनौँ, कार्यक्रमलाई छिटोभन्दा छिटो अगाडि बढाउन गइरहेका छौँ र यहाँहरूलाई पनि लामो लागेको छ, पट्याट लागिसकेको छ। अब भने म विलम्ब नगरिकन जुन हामीले यो शालिग निर्माण गरेका छौँ, जुन शालिग निर्माण गर्नका लागि जसरी चाहिँ धेरैको योगदान छ, धेरैले चाहिँ मेहनत गर्नुभएको छ, रात दिन नभनिकन यो शालिग निर्माणका लागि खटिनु भएको छ, उहाँहरूको नाम नलिइकन म बस्न सक्दिनँ। जुन शालिग निर्माण भएको छ यो निर्माण गर्नका लागि जसले चाहिँ योगदान दिनुभएको छ, योगदान त धेरैले दिनुभएको छ तर पनि निर्माण समितिमा रहेर खटिनुहुने र निर्माण समितिमा रहेर यो शालिग निर्माणका लागि समय दिनुहुने उहाँहरूको म नाम लिन चाहन्छु। जुन निर्माण समिति छ, यो निर्माण समिति बनेको थियो, अध्यक्ष हुनुहुन्थ्यो हुनुहुन्छ रूपसिंह थापा, त्यसै गरी उपाध्यक्ष निलम अधिकारी, त्यसै गरी सचिव चाहिँ कमला ढकाल शर्मा हुनुहुन्छ, त्यसै गरी कोषाध्यक्ष रूपमागत मुडुभरी हुनुहुन्छ, यसै गरी सदस्यहरू हरिमाया छेत्री बिजु, त्यसै गरी सरस्वती लामिछाने पौडेल, त्यसै गरी जमुना गुरुङजी। उहाँहरूले जुन खालको योगदान दिनुभयो, जुन खालको चाहिँ मेहनत गरेर चाहिँ यो शालिग यहाँ निर्माण भएको छ, यो शालिग बनाउनका लागि आर्थिक सङ्कलन गर्नका आर्थिक सङ्कलन, त्यसै गरी यो निर्माण सम्पन्नका लागि सम्पन्न गर्नका लागि उहाँहरूले गरेको मेहनत र उहाँहरूले दिएको योगदानको सधैँभरि हामी सम्मान गर्नुपर्छ, जसले कारण चाहिँ यो शालिग यहाँ निर्माण भएको छ, यो शालिग हामीले हेर्न पाएका छौँ र पृथ्वीनारायण शाहलाई सधैँभरि चाहिँ हामीले हेरिरहन पाउनेछौँ। अब पनि म विलम्ब गर्न चाहन्न, आजको कार्यक्रममा कार्यक्रम जुन उद्देश्यले राखेका हौँ त्यो उद्देश्यतर्फ म केन्द्रित हुन चाहन्छु र विशेष गरेर यो जुन कार्यक्रम आयोजना गरेका छौँ यो कार्यक्रममा प्रमुख अतिथिका रूपमा रहनुहुने भुटोल उपमहानगरपालिकाका पूर्व नगर प्रमुख श्री रूपसिंह थापाज्यू, त्यसै गरी यो कार्यक्रममा विशिष्ट पाहुनाका रूपमा उपस्थित हुनुहुने भुटोल उपमहानगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष श्री बलबहादुर पुङज्यू, त्यसै गरी
यस बुद्धलोप महानगरपालिकाका पूर्व उप नगर प्रमुख पृथ्वीनारायण शाह शालिग निर्माण समिति का सदस्य तथा सल्लाहकार चकरफाडी जिलाई आफ्ना महत्वमा भनेर राखिदिनु म हार्दिक अनुरोध गर्दछु टुक्रा टुक्रा पार्को देश तमा छवाई छवाई यम बहिनी छोरी सात सात भाइ बहिनीलाई सातसम्म दरबार दरबार बनाएर काठमाडौँ ललितपुर भक्तपुर कीर्तिपुर मकवानपुर नेपाल तिनीहरूले सात ठाउँमा दरबार बनाएर सात ठाउँमा एक सम्बन्धले छोराछोरीलाई राज्य बाँडिएको हुँदाखेरि यो देश टुक्रा टुक्रा भएको यहाँ हाम्रा त्यसपछि जब टुक्रा टुक्रा भयो हाम्रा शिरपान परमा कुसुमन शाहले नेपालले यति काम गर्नु सुरु गर्थ्यो अनि नेपाल यति काम पनि गरेर सफल भयो र त्यसपछि जब पृथ्वीनारायण शाहको स्वर्गवास भएपछि अनि त्यसपछि अन्तिममा जब त्यो सन् 1816 सुको सन्धि हुने बेलामा अमरसिंह थापाले यो ब्रिटिससँग सन्धि गर्ने बेला भएको छैन भन्दा भन्दै अनि गिर्जानी युद्ध विक्रम राजा स्वर्गवास भएको दिन र छोरा राजेन्द्र दुई वर्षका राजा भएको बेलामा जब पदच्युत भएका पदोदी पाण्डेकाजीले गर्दाखेरि ती वीर
वीरेन्द्र भीमसिंह थापा प्रधानमन्त्रीलाई लटपट्याएर हाम्रो टिस्टा काङ्ग्रेस सम्मानको भूभाग अङ्ग्रेजको हातमा सुम्पिएको यहाँहरूलाई देखेकै छ। त्यसपछि त्यो भूमि सन् 1947 अगस्त 15-2004 सालमा हाम्रो ब्रिटिसको हातबाट फिर्ता भयो। फिर्ता हुने बित्तिकै कसरी भनौँ म, अमेरिकाले तुरुन्तै राजदूतावास खोल्यो, तुरुन्तै राजदूतावास खोल्यो र आफ्नो त जर्मन समाप्त बनाएको रुसलाई टुक्रा टुक्रा बनाएकालाई भर्ना गरेर लिएर आयो। उसैका हातबाट 2007 सालमा हाम्रो भूमि फेरि भारतको हातमा पारियो। त्यसैको लागि मैले यहाँलाई यति भन्छु, मलाई खोटो भन्नुभएको छ, जब हाम्रो नक्साहरू सबैजना यो सुन्दरबार जन्मदाखेरि त्यति प्रधानमन्त्री भएको बेलामा श्री राजा महेन्द्रको सर्वराज भइसकेपछि त्यो हाम्रा ती कागजातहरू 2028 सालमा सेप्टेम्बर महाराजा धीराज महेन्द्रबाट जन्म सङ्ग्रह गरेर त्यो सङ्घता सुसन्धि गण्डक सन्धि सप्तपशु सन्धिलाई रद्द गराएको थियो र त्यसपछि इन्दिरा गान्धी चाहेर माफी मागेर भुल भए हामीले भुल गऱ्यौँ माफ पाऊँ र नेपालीले दुःख पाए। जबसम्म टिस्टा काङ्ग्रेससम्मको सीमा रेखा तयार हुँदैन तबसम्म कलकत्ता बन्द गरेर नेपाल सरकारले चलाउनु भनेर ठुलो खण्डबाट अवकाश पाएका रवि शङ्कर मेन शङ्कर दुईजना जर्नलको मातहतमा अनि 500 जनशक्ति भर्ना गरेर कलकत्ता पठाएको रहेलाई बिजेपी होला थाहा छैन होला जस्तो छ, कसैले पनि बोल्दैन। त्यसपछि राजा महेन्द्रमाथि आक्रमण भयो पटक पटक गरी अनि राजा महेन्द्रको स्वर्गवास भइसकेपछि 2028 सालमा भइसकेपछि 2033 सालमा त्यो 1950 सन्धि खारेज गरेको सारा तिनी कलकत्ता पठाएको त्यो सबैलाई रद्द गराउनको लागि 33 सालमा सिंहदरबारलाई आगो लाग्यो र अनि त्यो सबै निशाना नै हारा। त्यस कारण कानुनलाई दिदी बहिनीहरू, त्यस कारण मलाई यो 297 सालमा 297 जन्म जयन्ती बनाउँदाखेरि यति ठुलो कार्यक्रम थियो अनि ट्राफिक चोकमा मलाई राजाको पत्रकार नवराज अधिकारी अनि योगी बलभद्र गुनी बाबा महाकालीसम्मका मान्छे आएका बेलामा मलाई राखियो। तर चक्रपाणी भण्डारीजी नेपाली जनता गराउँछन् तपाईँलाई बोल्न दिइएन भनेर रुसिन थापा चाहिँ हुनुहुन्छ, तपाईँ बोल्यो भने नेपाली जनता गराउँछन् चक्रपाणी भण्डारीले तपाईँलाई बोल्न दिइएन माफ पाऊँ भनेर माफ माग्नु आएको अर्थ यही नै हो। उहाँ गराउनुको अर्थ यो हो, यो देखिन्छ यो के भन्ने यो जब उहाँले के गर्नुभयो जब यो सारा यो गराउनको लागि प्रतिवादी बिचमा एउटा संविधान संशोधन गरेर नक्सा हाम्रो 1916 सुवाली सन्धि पछि पनि हाम्रै थियो, तर यसलाई रद्द गराउनको लागि हाम्रो भूमिको भूभाग भनेको यही कालापानी लिपि लेख्ने प्याज हुँदा 395 वर्ग मिटर मात्रै हो, यो 57736 वर्ग माइल भूमि यसलाई होजनमा पार्नको लागि अनि त्यो चुक्की नक्सा ल्याइएको थियो। यस्तै बिचमा हाम्रो दुई देशका दुईवटा प्रभुहरू अनि भेषबहादुर थापा लगायतका भारतका दुईजना र नेपालका दुईजना प्रभुहरूलाई 2 वर्षको लागि यो 1950 सन्धि र गण्डक सन्धि सप्तकोशी सन्धि महाकाली सारा सन्धिहरू रद्द गराउनको लागि 2 प्रभुको वर्गलाई एउटा समिति बनाएर यो महिना 1 महिना यहाँ अर्को महिना उहाँ गरेर जब 24 महिनासम्म तल्लो भत्ता खायो अनि के भयो त त्यस्तो भन्दाखेरि हामीले भन्न मिल्दैन भन्दै गएकी भेषबहादुर थापा र अन्तिममा ल हाम्रो प्रतिवेदन मोदीले बुझ्न मानेन भनेको हुँदाखेरि यो मलाई देखाउनु थियो यो तपाईँहरूको सम्पत्ति हो, सम्पत्ति हो ठाउँ गरिदिनु होला। मैले त लाखौँ रुपियाँ खर्च गरेर बेलायत पार ल्याएको नक्सा हो, यो लाखौँ रुपियाँ फरिङ्गर नेपाललाई लाखौँ रुपियाँ खर्च गरेर बेलायत पठाएर जब सिलगढी ध्वस्त भयो बाबा नक्सा छैन, म कुन जस्तो नागरिक हुँ भन्ने मलाई थाहा छैन, त्यस कारण म नेपालको हुँ भन्नको लागि फरिङ्गर नेपाललाई लाखौँ रुपियाँ खर्च गरेर बेलायत पठाएर लिएर आएको नक्सा म
भोले सारा विधान सहित छानो सँग समय सँगसँगै मन दिनु भयो मन सँगसँगै आर्थिक रूपमा सहयोग गर्नु भयो उहाँहरुलाई कमल पत्रद्वारा सम्मान गर्ने कार्यक्रम छ अब भने म हिँड्नु नगरिकन यो शालिग निर्माणका लागि सहयोग गर्नु हुने दाताहरुको नाम भन्न गइरहेको छु कृपया आफ्नो कमल पत्र ग्रहण गरिदिनु न म हार्दिक अनुरोध छ भने आजको यस कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथिहरूलाई कमल पत्र प्रदान गरिदिनु न अनुरोध गर्दछु र यो जुन शालिग निर्माण भएको छ यो शालिग निर्माण गर्नका लागि आर्थिक रूपमा सहयोग गर्नुहुने बाबु काजी साकेज्यू उहाँलाई कमल पत्र ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु यसै गरी हामी धेरै समय यहाँको खर्च गरेका छौँ अब भने यो बुचुलुको महानगरपालिकाका पूर्व प्रमुख श्री पुनराम पोखरेलजीलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु रहेका छन् यस पवित्र स्थानमा राष्ट्र निर्माता राष्ट्रिय एकताका प्रति पृथ्वीनारायण शाहको मूर्ति जुन निर्मित भएर यहाँ खरिराखेको छ यसको आज हाम्रा पल्लो नगर प्रमुखज्यूले अनावरण गर्नुभएको छ यो सबै हामीहरूको लागि सौभाग्यको कुरो हो हामी सबैले गर्वको महसुस गरेका छौँ यतिले मात्रै होइन हाम्रा वडाका सम्पूर्ण वडावासी अथवा चन्दादाता आदरणीय दाजुभाइ दिदीबहिनीहरूको सक्दो सद्भाव र सहयोगले यो मूर्ति यहाँ खडिएको छ र हामी सबैको प्रिय हामी सबैको ठाउँमा रहेकाले हामीले गर्वको अनुभूति गरेका छौँ यहाँहरू समक्ष मैले संक्षेपमा निवेदन गर्न चाहन्छु राष्ट्र निर्माता पृथ्वीनारायण शाहले आफ्नो शोभित चोवेलाका सैनिकहरू चोवेलाका जनताहरू विभिन्न जात जाति भाषा भाषीहरूको सहयोगमा
युद्ध गरेर 22 र 24 ले राजाहरुलाई तपाईहरु आफ्नो ठाउँमा बस्नुस् राष्ट्रिय एकता गर्छौं हामीले भनेर उहाँले जुन लडाई गर्नुभयो र सबैको समितिमा 22 र 24 ले राजाहरुलाई ठीक ठाउँमा राखेर नेपाललाई एकीकरण गर्नुभयो आज हामी गौरवको अनुभूति गरेका छौं चाहे मेचीमा जानुस् महाकालीमा जानुस् हिमाल जानुस् तराई जानुस् कहीं पनि हामीले गौरवको महसुस गरिरहेका छौं यसको श्रेय भनेको स्वर्गीय राजा पृथ्वीनारायण शाहलाई नै जान्छ उहाँले पद प्रदर्शन र उहाँको योगदानको कदर गरेर हामी ठान्दैनौँ त्यो बेलामा जे जति पनि योगदानहरू भए उहाँको परिश्रमले मात्रै नभएर आम पब्लिकको राय सल्लाह र सुझावका साथ उहाँ अगाडि बढ्नुहुन्थ्यो त्यही कारणले शाहवंशीय राजाहरूले पनि उहाँको अनुसरण गर्दै 240 वर्षसम्म राष्ट्रसँग बसेर जनताको सेवा गरे अहिले पनि उनीहरू शासक भएनन् जनताको सहयोगी भएर तपाईँ हाम्रो बिचमा रहे आज सगौरव विभिन्न पार्टीले पनि आज स्वर्गीय पृथ्वीनारायण शाहप्रति जय जयकार गरिरहेका छन् उहाँका योगदानको कदर गरिरहेका छन् यो हामी सबैले गौरव गर्नुपर्ने विषय हो यसर्थ आजको पवित्र दिनमा हामीले नाम लामो नगरिकन यस्ता राजाहरूका कर्म र क्रियाकलापहरूलाई सराहना गर्दै हामी सबै नाम नेपालीहरू एकजुट भएर एकताबद्ध भएर राष्ट्र निर्माणमा अगाडि बढौँ विभिन्न जात जातीय भाषा वंशी मात्र विभाजित नहौँ राष्ट्रिय एकताको लागि प्रेरणाका स्रोत यिनमा साक्षी राखेर अगाडि बढ्ने आजको दिनले अझ प्रेरणा उत्पन्न गरोस् यही शुभकामना गर्दै यहाँ सबैको सद्भाव र सहयोगप्रति हार्दिक आभार सहित धन्यवाद दिँदै मेरा शुभकामनाका दुई शब्दलाई यही अन्त्य गर्ने अनुमति चाहन्छु हस् धन्यवाद जय निवास हो पूर्व नगर प्रमुख पूर्णरामजीलाई उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ पक्कै पनि यो राष्ट्र निर्माण का लागि जसरी चाहिँ उहाँले कम्मर कस्नुभयो 2224 राज्यहरूलाई एक ठाउँमा लिएर आउनुभयो र यो नेपाल भन्नका लागि गर्व गर्ने लायकको हामीले बनाउनु भएको छ यी कुराहरू राख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ आजको कार्यक्रममा जुन शालिग पृथ्वीनारायण शाहको शालिग निर्माण भएको थियो यो शालिगको अनावरण कार्यक्रम हो यो अनावरण कार्यक्रममा प्रमुख अतिथिका रूपमा रहेर यहाँ उपस्थित भएर हामीलाई जुन हौसला प्रदान गर्नुभयो जुन खालको एउटा महत्त्वपूर्ण समय थिएर यो कार्यक्रम सम्पन्न पार्नका लागि जुन एउटा खुसी प्रदान गर्नुभएको छ यो खुसीका साथमा यो निर्माण समितिले मलाई धेरैभन्दा धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छ अब भने म धेरै नभनिकन यस कार्यक्रमका प्रमुख अतिथि भुटान उपमहानगरपालिकाका पूर्व प्रमुख नगर प्रमुख श्री रूपसिंह थापाज्यूलाई आजको कार्यक्रमको कार्यक्रममा प्रमुख अतिथिका रूपमा आफ्ना महत्त्वपूर्ण भाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु दुई चार घाँस काटेर आफ्ना घरका धन्दाहरू छोडेर पनि राष्ट्रलाई देशलाई तथा छिमेकीहरूलाई आय आफन्तलाई र भावी पिँढीहरूलाई जुन मार्गदर्शन गर्नको लागि यो शालिग निर्माणको जमर्को गर्नुभयो शालिग निर्माणको कदम चाल्नुभयो त्यहाँ त्यसको लागि सबै चन्दादाता समिति तथा छरछिमेकका विभिन्न तहबाट सहयोग गर्ने सबै आफन्तहरूलाई सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार प्रकट गर्नै पर्दछ उहाँहरूको यस अभियानले उहाँहरूको भावी सन्ततिलाई निश्चय पनि यो मुलुकको एउटा असल नागरिकको हिसाबले अगाडि बढ्नमा मद्दत पुऱ्याउनेछ र यो समाज जहाँ यो शालिग खडा भएको छ यो शालिगलाई हेरेर देशको इतिहास पनि बिहान बेलुका पढ्न पाउनेछन् जुन आज इतिहास हाम्रो पाठ्यक्रमहरूबाट हराएर गइसकेको छ जुन मोबाइलहरूबाट हराएर गइसकेको छ त्यसैले त्यसलाई देखाउनको लागि पनि त्यसलाई सम्झाउनको लागि पनि जुन कदम चालेर यो शालिग यहाँ निर्माण गरिरहेको छ गरिएको छ यसमा निर्माण समितिलाई धन्यवाद दिनै पर्छ हुन त विकासको कुराहरू बाटोघाटो खाने पानी पुल निर्माण भन्छ यताउति भनिराख्छन् यस्तो बेलामा पनि के को यो शालिग निर्माण भनेर पनि भन्ने गरिन्छ गरियो पनि तर पनि यहाँलाई भन्नै पर्ने कुरा यो पित्र हामीले पितृदान गरिन्छ पितृको पूजा गरिन्छ भन्दा ती पितृहरूको पनि महापित्रमा गरिने हाम्रो पृथ्वीनारायण शाह हुन् त्यसैले गर्दाखेरि जन्मदिने बाबुआमा बाबुआमालाई जन्मदिने पितृ बाजे बजै भन्दा पनि अझै महान जसले नेपाली
जसले चाहिँ यत्रो नेपालको हामी नेपालीहरुलाई विश्वमा चिनाउन वीर गोर्खाली भनेर आज जुनै पनि देशमा जाने कारण जुनै पनि देशको भिसा लाग्ने कारण कसको कारणले गर्दा हो त पृथ्वी नारायण शाहको कारणले त्यसैले हामीले औकात कहिले पनि भुल्नु हुँदैन दुई चार पैसा हिजो गरिब थिए दुई चार पैसा कमाए भन्दैमा हिजोको गरिबीपनलाई भुल्नु हुँदैन र हिजो पढे लेखेको थिएनन् भनेर पढे लेखे भयो भनेर अन्तरलाई हेप्नु र आफ्नो औकात भुल्नु हुँदैन किन भन्दा त्यो एउटा सामाजिक रीत मानिसको मानवता भनेको त्यही चिज हो तर आज कता कता हामी सबैले त्यो औकात भुल्नाले दुई चार पैसा कमाए पैसा त घमण्ड बलको बल हो बलकै घमण्ड पढे लेखे भयो पढे लेखेकै घमण्ड गर्दाखेरि आज हामीले जुन मानवमा हुने ज्ञान हो जुन हाम्रो यो देवभूमिमा दिएको ज्ञान थियो देवभूमिमा भएको आध्यात्मिक ज्ञानहरू थियो त्यो हामीले सर्लकै भुल्दै जानाले गर्दाखेरि आज हामी वैज्ञानिक युगतिर मात्र धकेलिएर गएका छौँ वैज्ञानिक युगले त हामीलाई साधन स्रोत एकछिन आराम एकछिन सजिलो मात्र दिन्छ तर सन्तुष्टि कहिले पनि दिँदैन त्यस कारणले त्यो सन्तुष्टि पाउनको लागि बनेको देश नै यो नेपाल देश हो जहाँ बडा बडा ऋषि मुनिहरूले जहाँ शिवजीले बास लिए थिए जहाँ पृथ्वीनारायण शाह जस्ता राजाले जन्म लिएर यो देशलाई गोरखनाथको आशीर्वादले यो देशलाई एकीकरण गर्न सफल हुनुभयो र आज तपाईँ हामी नेपाली बनेर उभिरहेका छौँ तर आज कता कता सम्झिँदाखेरि कतै हामी हराइराखेको त छैनौँ आज यति राम्रोसँग मिलेर बसेको जात भातहरू धर्मवासीहरू आज तछाड गर्दै गइरहेका छौँ त्यसैले बिमार त पनि गुवामा दाजुभाइ त्यति बहिनीहरू यदि हामी साँच्चै नेपाली भनेर बस्ने हो भने पृथ्वीनारायण शाहको दिव्य उपदेशहरूलाई मनन गर्नुहोस् खोजेर पढ्नुहोस् र यसलाई याद राख्नुभयो भने तपाईँको आत्माबाट तपाईँको मस्तिष्कबाट नेपालीपन कहिले हट्ने छैन र यो नेपाल बच्दै छ अवश्य पनि बल्ल हामी यो नेपालमा नेपाली बनेर जन्मिएको हाम्रो पितृले हामीलाई आशीर्वाद दिनेछन् र हाम्रा आउने पिँढी सन्ततिहरूलाई धन्यवाद दिनेछन् भन्ने आशा गर्दै यहाँहरूसँग पुनः यहाँहरू यो कार्यक्रममा उपस्थित भएर आफ्नो मुलुकको माया दर्शाएर यसरी उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा र आयोजक कमिटीले मलाई यो त्यो मुलुक टुक्रा टुक्रा थियो एक बनाउन चाहिँ उहाँले जुन कम्मर कसेर चाहिँ एक बनाउनु भयो यो मुलुकलाई यहाँसम्म ल्याउनु भयो र हामीले नेपाली हौँ भनेर गर्व गर्न लायकको मुलुक बनाउनु भएको छ यसमा त उहाँको सम्झना सदैव गर्नुपर्छ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रमका प्रमुख अतिथि भूतपूर्व महानगरपालिकाका पूर्व नगर प्रमुख तथा यस पृथ्वीनारायण शाह शालिग निर्माण समितिका अध्यक्ष रूपसिंह थापाजी उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ र उहाँले भने जस्तै हामीले सबै कुराहरू त्याग्नुपर्छ सबै कुराहरू त्यागेर एक हुनुपर्छ र यो मुलुकलाई एक भएर अगाडि बढाउनुपर्छ भन्ने महान विचार राखिसक्नु भएको छ अब पनि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ आजको कार्यक्रममा आफ्ना महत्त्वपूर्ण भनाइसँगै आजको यो कार्यक्रम समापन गरिदिनको लागि आजको यस कार्यक्रमका अध्यक्ष र यस पृथ्वीनारायण शाह शालिग निर्माण समितिका उपाध्यक्ष निलम अधिकारीज्यूलाई अनुरोध गर्नुभन्दा पहिले यो कार्यक्रममा आउनुभएका र आज यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु त्यो सँगसँगै सञ्चार क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण संस्थाकर्मी साथीहरूलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु विभिन्न मिडियाबाट आउनुभएको छ साथीहरू उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई समापन गरिदिनुका लागि आजको यस कार्यक्रमका अध्यक्ष यस पृथ्वीनारायण शाह शालिग निर्माण समितिका उपाध्यक्ष सँगसँगै उहाँ युवा व्यवसाय हुनुहुन्छ सफल व्यवसाय हुनुहुन्छ शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ निलम अधिकारीज्यू उहाँलाई यो कार्यक्रमको समापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र म पनि यो कार्यक्रमबाट बिदा चाहन्छु उपस्थित सम्पूर्ण महानुभावहरू प्रमुख अतिथिको रूपमा आज हामीले हाम्रै पूर्ववासी रूपसिंह थापाजीलाई पाएका छौँ उहाँ हाम्रो पूर्व मेयर पनि हुनुहुन्छ भुटेलको उहाँलाई विशेष विशेष चाहिँ नि धन्यवाद दिन चाहन्छु किनकि आज हामीले एउटा कोठाभित्र सोचेको कुरा एउटा हामीले सफलताको रूपमा आज यो मूर्ति खडा भएको छ यो मूर्ति त्यसै खडा हुन सकेको होइन हामी समितिमा बसेका जति पनि यो मूर्ति स्थापनाका लागि समितिमा जति पनि साथीहरू भयौँ उहाँहरू निकै खटिरहनु भएको हो र उहाँहरूकै कारणले गर्दा आज यो सफल भयो सम्पूर्ण टोलवासीहरू
बाहिरका चन्द्रदाता साथीहरु यो मूर्तिकारहरु सबै जनाले यो सहयोग गरे नै आज हाम्रो यो सोच र सफल चाहिँ नि दृश्यको रूपमा यहाँ अगाडि हजुरहरुको सामुन्ने छ अब रहेको कुरा खासमा यो किन आवश्यकता थियो भन्ने कुरा प्रमुख रहन्छ किन आवश्यकता थियो भन्दा हामीले बिस्तारै हामी कहौ भनेर हामीले भुल्दै गइरहेका थियौ हामीले गाउँ छोड्यौ शहर आयौ शहर छोड्यौ विदेश गयौ विदेशमा पनि हामी अझै उत्कृष्ट क्षेत्र हामी गर्दै हामी अगाडि बढिरहेका छौ तर हामी कहौ भन्ने कुराले हामी के गर्न सक्छौ भन्ने कुरा चाहिँ जहिले पनि हामीले आफूलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ त्यसैका लागि यो विद्यालय अगाडिबाट यो इन्स्टिच्युट अगाडिबाट आउने जाने विद्यार्थीहरू र अभिभावकहरूलाई यो ज्ञान रहिरहोस् यो कालान्तरसम्म हाम्रो देश पृथ्वीनारायण शाहद्वारा एकीकरण गरेको राज्य हो यो एउटा यस्तो खालको चाहिँ राष्ट्र हो जुन राष्ट्रले एउटा गौरवान्वित तरिकाले आफ्नो खुकुरीको भरमा अङ्ग्रेजहरूलाई हराएर यहाँसम्म ल्याइ पुऱ्याएको यो हाम्रो जुन योगदान छ त्यो योगदान यिनीहरूले जारी रहन् जहिले पनि यो कुराहरू उनीहरूको मानसपटलमा रहिरहोस् भन्ने हिसाबले अङ्कल म अनि हामीहरू साथीहरू मिलेर छलफल गर्थ्यौँ र त्यही छलफललाई आज हामीले एउटा दृश्यको रूपमा र फिजिकल्ली हामीले आज पृथ्वीनारायण शाह राष्ट्रिय माताको यो शालिग यहाँ अनावरण गर्ने मौका पाएका छौँ यो अनावरण गर्नका लागि हामीले विभिन्न ठाउँमा छलफलहरू चलायौँ हामीले सबै ठाउँमा कसले अनावरण गर्ने भन्ने कुरा पनि प्रमुख रह्यो तर टोलवासीहरू र यो निर्माण गर्नका लागि जो खट्नु भएको थियो उहाँहरूको सल्लाह अनुसार हामीले यही समितिका अध्यक्षद्वारा नै अनुमान गर्ने भन्ने हाम्रो कुरा भयो र सहमतिमा अथवा हामीले अन्तिम रूपमा चाहिँ नि हाम्रै प्रमुख अतिथि पायौँ आज हामी निकै खुसी छौँ हामीले यो अगाडि बढ्दै जाने बेलामा अगाडि हामी कसरी अगाडि बढ्दैछौँ यो निर्माण सम्पन्न भइसकेपछि हामीले यसलाई अब आउने केही दिनमा अथवा अब आउने भावी दिनहरूमा यसलाई एउटा अध्ययन केन्द्रको रूपमा पनि लैजाने भन्ने हाम्रो उद्देश्य छ यसको लागि पनि हाम्रो समितिले काम गर्नेछ र अगाडि बढ्नेछ हुन त हामीहरू दुई ढुङ्गा बिचको तरुल हौँ नेपाल दुई ढुङ्गा बिचको तरुल हो भनेर पृथ्वीनारायण शाहले भनिरहँदा हामीले यस्ता अझै राम्रो गरेर अगाडि बढाउन सक्ने क्षमता भएका नेताहरूको चाहिँ नि जन्म भयो जसले यो देशलाई दुई ढुङ्गा बिचको डाइनामाइट हो भनेर दिग्भ्रमित गर्ने काम गर्यो र त्यसपछि सुरु भयो हाम्रा जति पनि राम्रा हाम्रा लक्ष्यहरू थिए हाम्रा रिलेसन्सहरू थिए विभिन्न नेसन्सहरूसँग ती सबै कुराहरू टुक्रिँदै गए र हामीले पछि हट्नुपर्ने पछि फर्केर हेर्नुपर्ने बाध्यता भयो हामीले आशा गऱ्यौँ साँच्चै अब जन्मेका नयाँ नेताहरूले अब जन्मेका नयाँ लिडरहरूद्वारा नै यो देश अगाडि बढ्नेछ भन्ने कुरामा हामी ढुक्क थियौँ हामीले उहाँहरूलाई यो देशलाई प्रदेशमा विभाजन गर्न दियौँ र पनि हामीले उहाँहरूबाट जुन तरिकाबाट यो शासन सत्ता राम्रोसँग जाओस् भन्ने इच्छा राखेका थियौँ त्यो अहिले हुन सकेको छैन बिहानै मैले आज आफ्नो मनमा मलाई के लाग्यो भन्दाखेरि हामीले उहाँलाई सबै कुराको जिम्मा दियौँ सबै कुरा देश बनाउने सबै कुरा हामीले उहाँलाई जिम्मा दियौँ तर उहाँले यो देशलाई दुजा दुजा र टुक्रा टुक्रा पारिरहनु भएको छ हरेक जात जातिमाथि उहाँहरू हमला गरिराख्नु भएको छ उहाँहरूले धर्ममाथि हमला गरिराख्नु भएको छ उहाँहरूले मिलेर बसेको एउटा हाम्रो जुन सोसाइटी छ त्योमाथि हमला भइरहेको छ त्यसैले गर्दा मेरो सबैलाई आह्वान छ मैले सबैलाई अनुरोध गर्न चाहन्छु हामी कहिले पनि नभुलौँ हामी कहाँबाट सुरु गऱ्यौँ र हामी कहाँ पुग्दैछौँ हामी पुग्ने ठाउँ भनेको यो देशलाई हामी विश्वलाई चाहिँ अगाडि हामी अगाडि गएर अरूहरूलाई हामी पछाडि हामीले चाहिँ डुलाएर अगाडि बढाउन सक्ने यो राष्ट्र हो भन्ने कुरा पृथ्वीनारायण शाहद्वारा भनिएको कुरा हो उनीहरूको द्वितीय उद्देश्यमा त्यो छनक भेटिन्छ त्यसैले गर्दा सबैलाई मैले अनुरोध गर्न चाहन्छु हामीले यो सङ्घीयता भन्ने कुरा निकै गाह्रो भइसकेको कुरा हो 22 र 24 राज्यहरू जुटाएर सबैले जोडेर सिङ्गो राष्ट्र बनाएर अगाडि बढ्दाखेरिको समयमा यो देश राम्रो बनेको थियो या अहिले प्रदेशमा विभाजन गर्दाखेरि राम्रो बनेको छ तपाईँहरूले नै आत्मस्मरण गर्नुहोस् भावी दिनहरूमा सङ्घीयताको तपाईँहरूले सङ्घीयतालाई बिस्तारै सङ्घीयता चाहिँ हामीले खारेज गर्नुपर्ने हाम्रो दिदीबहिनीहरूको पनि माग छ दाजुभाइ दिदीबहिनीहरू सबैको माग छ त्यसैले यसलाई चाहिँ अबको सरकारले अथवा भावी सरकारहरूले तुरुन्तै सम्बोधन गर्नेछन् भन्ने मलाई लागेको छ हामीले संविधानभित्रै टेकेर पनि यो कामहरू गर्दै गर्न सक्छौँ
अब आउने अब हामी प्रचण्डको सरकार छ अहिले विभिन्न गठबन्धनहरू मिलेर सरकार बनाएका छन् मलाई लाग्छ सरकारको ध्यान के कुरामा जानुपर्छ भन्दा के चिजबाट खर्च भएको छ त्यो खर्च कसरी कटौती गर्ने भन्ने कुरामा लाग्न जरुरी छ म अरूलाई सानो अनुभव सुनाउँछु यही मूर्तिको अनावरण गर्नका लागि म न्युजिल्यान्ड थिएँ न्युजिल्यान्डबाट यहाँसम्म आइपुगेँ यो मूर्ति अनावरण गर्नको लागि त्यहाँ कुरा चलिरहेको थियो त्यहाँको सरकारले त्यहाँ भएको सरकारले 16 कलेजहरूलाई चलाइराख्ने टेपु केन्द्र भन्नेलाई त्यसलाई हटाएर खर्च धेरै भयो भनेर त्यो हटाएर र जहाँ जहाँबाट तत्काल पैसा आउँदैन त्यस्ता त्यस्ता अर्गनाइजेसनलाई डिजोल्भ गरेर अगाडि बढिरहेको छ हामीले पनि यहाँ त देशको कुरा छ देश डुब्ने कुरा छ त्यसैले गर्दा मैले त्यहाँबाट सिकेको कुरा के हो भने यहाँ हामी आइसकेपछि सङ्घीयताले धेरैभन्दा धेरै खर्च भएको छ सङ्घीयताका बिल्डिङ्सहरू हेर्नुहोस् त्यहाँको कर्मचारीहरू हेर्नुहोस् त्यहाँ हुने नेताहरू हेर्नुहोस् पैसाका कुराहरू गर्नुहोस् गाडीका कुरा गर्नुहोस् त्यो गर्नुभन्दा त हामीले के देख्न सक्छौँ भने त्यही पैसा जुन खर्च भइरहेको छ त्यसैले नै बरु दिग्गज व्यक्तित्वहरूलाई आमा बुवा दिदीबहिनीहरूलाई स्वास्थ्यमा हरेक क्षेत्रमा नि शुल्क चाहिँ उनीहरूलाई अथवा सहुलियत दरमा चाहिँ उनीहरूको उपचार गर्ने भत्ताहरू दिने कामहरू गर्न सकिएको भए बरु जनताहरूको दुःखमा हुन्थे यो कुराहरू हामीले मनन गर्नुपर्ने छ हजुरहरूले पनि मनन गर्नुपर्छ भन्ने मैले आशा राखेको थिएँ र अन्तमा मैले यो उपस्थितिमा जति पनि साथीभाइले हामी यो समितिमा नबसे पनि विभिन्न सहयोग भएको छ सल्लाहकारहरू अनि हाम्रो चाहिँ नि साथीहरू जसले चाहिँ आस्था राख्नुहुन्छ राज संस्था देशमा चाहिन्छ र राज संस्था नै सबभन्दा उच्च स्तरीय र यो देशलाई टिकाइराख्नको लागि अति अपरिहार्य संस्था हो भने जसले बुझेको छ त्यो साथीहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु हामीले यो अगाडि बढ्दै जाने बेलामा हामीले यसको शालिग निर्माणको हामीले स्मारिका पनि बनाएका छौँ त्यो स्मारिका पनि छिट्टै तपाईँहरूको हात हातमा पुग्नेछ यो सबैलाई मैले सम्झन चाहन्छु सहीदहरूलाई सम्झन चाहन्छु र म सबैलाई यो कार्यक्रम यहाँसम्म ल्याइपुऱ्याइ आजको सफलता यहाँ भएको देख्दाखेरि म एकदम हर्षोल्लास छु र म प्रहरी प्रशासनलाई सुरक्षाकर्मी साथीहरूलाई पत्रकार साथीहरूलाई मिडियाका साथीहरू सबैलाई म धेरैभन्दा धेरै धन्यवाद दिँदै यहाँबाट अवगत गराउन चाहन्छु र कार्यक्रम यही सकिएको घोषणा गर्दछु धन्यवाद